हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 10को चाहिँ अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो रहेको छ फाइनेन्सियल इन्स्टिट्युसन्स युनिट 4 है त। हामीले यसभन्दा अघिका पार्टहरूमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ हामीले सिकिसक्यौँ, जुन हाम्रो एक्जाममा सोधिएका प्रश्नहरू र आज पनि जुन हाम्रो लङ क्वेसन है त 10 मार्क्समा सोधिने प्रश्नहरूलाई चाहिँ हामी सल्भ गर्न जाँदैछौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। र यसरी चाहिँ अब हामी यहाँ विशेष गरी चाहिँ कमर्सियल ब्याङ्कको बारेमा चाहिँ आज हामी हेर्दैछौँ है त। कमर्सियल ब्याङ्क भनेपछि हाम्रो वाणिज्य ब्याङ्क भनिन्छ जसलाई, र यो पनि हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गत नै पर्छ। अब यो वाणिज्य ब्याङ्क होस् अथवा अरू कुनै प्रकारको ब्याङ्क होस्, यसले मेन गर्ने काम भनेको त्यही हो, हाम्रो पब्लिकबाट सर्वसाधारणहरूबाट यसरी फन्डहरू कलेक्ट गर्छ र त्यो कलेक्टेड गरेको जुन डिपोजिट्स अमाउन्ट हुन्छ त्यसलाई चाहिँ फेरि लोनको रूपमा चाहिँ उनीहरूले चाहिँ बरोवरहरूलाई चाहिँ लोन चाहिँ प्रोभाइड गर्ने काम गर्दछ है त। त्यही त हो है हाम्रो यसमा। र यसपछि अब हामी जुन एक्जाममा सोधिएको रहेछ 2071 सालमा चाहिँ एसइईमा अब जुन हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनको डेफिनेसन सोधेको छ र साथै अब हाम्रो जुन विशेष गरी कमर्सियल ब्याङ्कको चाहिँ फङ्सन्सहरूको बारेमा चाहिँ यहाँ सोधिएको छ है त। र हाम्रो यसपछि यहाँ कति नम्बरसम्म पुगेको थियो हामी अस्ति? क्वेसन नम्बर 2 सम्म थियो है त्यसमा। भनेपछि आज हाम्रो छ क्वेसन नम्बर 3। अब यो क्वेसन नम्बर 3 मा चाहिँ के भनेको छ भन्दा फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ इन्ट्रोडक्सन भनेको छ है सुरुमा। इन्ट्रोडक्सन अफ फाइनेन्सियल इन्स्टिट्युसन भनेको छ है त। एन्ड डिस्क्राइब एनी 6 functions of कमर्सियल ब्याङ्क भनेको है। जुन हाम्रो कमर्सियल ब्याङ्कको चाहिँ हामीले फङ्सनहरूको बारेमा भन्नु पऱ्यो भन्दैछ। र यो हाम्रो वित्तीय संस्था अर्थात् हाम्रो यो फाइनेन्सियल इन्स्टिट्युसनको बारेमा त हामीले अलरेडी पढिसकेका छौँ। यो जुन हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन भन्ने बित्तिकै हामीलाई थाहा नै छ है, यो एउटा यस्तो संस्था हो जसले चाहिँ यस्तो एक्टिभिटी गर्छ जसमा चाहिँ उसले चाहिँ जुन सर्वसाधारणहरूबाट अमाउन्टहरू डिपोजिट्सहरू कलेक्ट गरेर चाहिँ त्यो कलेक्टेड गरिएको अमाउन्टलाई चाहिँ फेरि बरोवरहरूलाई चाहिँ लोनको रूपमा चाहिँ डिस्ट्रिब्युट गर्ने काम चाहिँ हाम्रो यो फाइनेन्सियल इन्स्टिट्युसनले गर्ने गर्दछ है त। यहाँ हामीले हेरिसक्यौँ जसमा हामीलाई यहाँ भनेको छ है त, के भनेको छ भन्दा अब यसमा मिनिङ अफ फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गत है त। फाइनेन्सियल इन्स्टिट्युसन आर दोज अर्गनाइजेसन विच है त विच आर इस्टाब्लिस इन एन इकोनोमिक सिस्टम टु हेल्प टु बोरो एन्ड ग्रान्ट लोन एक्ट एज अ इन्टरमिडिएरी बिट्विन द सेभर एन्ड द बरोवर। यसले चाहिँ एउटा मध्यस्थकर्ता अर्थात् इन्टरमिडिएटको रूपमा चाहिँ यसले काम गर्ने गर्दछ। जुन हाम्रो सेभिङ गर्ने मान्छे र यसरी हाम्रो सेभिङ गर्ने मान्छे अथवा संस्थाले पनि गर्न सकिहाल्छ है। सेभिङ गर्ने पार्टी र यो लोन चाहिँ बराबर गर्ने पार्टीको बिचमा चाहिँ इन्टरमिडिएटको रूपमा चाहिँ यसले चाहिँ काम गर्ने गर्दछ है त। र यसरी चाहिँ अब हाम्रो यो फाइनेन्सियल इन्स्टिट्युसनको डेफिनेसन त भइसक्यो है, त्यसलाई कभर गर्नु होला। र हामी यहाँ चाहिँ विशेष गरी चाहिँ हामीले नपढेको भनेको यो जुन फङ्सन्स अफ द कमर्सियल ब्याङ्क है त। यहाँ रहेको छ हाम्रो यसमा फङ्सन्स अफ कमर्सियल ब्याङ्क है त। यो कमर्सियल ब्याङ्कको चाहिँ फङ्सनहरूको बारेमा चाहिँ हामीलाई सोध्दैछ, जसमा चाहिँ अब हाम्रो कमर्सियल ब्याङ्कले मेन गर्ने काम भनेको के हो त भन्दा डिपोजिट्सहरू चाहिँ जेनरल पब्लिकहरूबाट चाहिँ कलेक्ट गर्ने गर्दछ, जसलाई चाहिँ हामी के भन्छौँ भन्दा एक्सेप्टिङ डिपोजिट भन्छौँ है त। एक्सेप्टिङ डिपोजिट्स भन्ने कुरा भयो। र यसरी के रहेछ भन्दा चाहिँ यो एक्सेप्टिङ डिपोजिट भन्नुको अर्थ त्यही हो, हाम्रो जुन जेनरल पब्लिकहरू हुन्छ सर्वसाधारणहरूबाट चाहिँ उनीहरूले जुन डिपोजिट्स गरिदिनु है हाम्रो यसरी सुरक्षित साथ भनेर चाहिँ त्यो राखेको अमाउन्ट चाहिँ एक्सेप्ट गर्ने भनेर चाहिँ यसरी बुझिन्छ है त। र अब जस्तै अब हाम्रो यो कस्टमरहरूबाट चाहिँ अब एक्सेप्ट गर्नु भइहाल्यो। र यसरी डिपोजिट एक्सेप्ट गर्दाखेरि पनि अब विशेष गरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ कस्टमरहरूको लागि चाहिँ 3वटा टाइपको चाहिँ के हुन सकिन्छ भन्दा डिपोजिट्सहरू हुन सकिन्छ है त। यो डिपोजिट्सहरू अन्तर्गत पनि हाम्रो एउटा के हुन्छ त भन्दा करेन्ट डिपोजिट्स हुन्छ है त। के छ यसमा हाम्रो एउटा करेन्ट डिपोजिट्स। र अब अर्को हुने भनेको हाम्रो के छ यसमा सेभिङ ब्याङ्क डिपोजिट है, सेभिङ ब्याङ्क डिपोजिट। र त्यसपछि अब हाम्रो यहाँ हुने भनेको फिक्स्ड डिपोजिट है त।
हाम्रो यसमा के हुन्छ, यसमा फिक्स्ड डिपोजिट कुरा हुन्छ है त। अब यो पुरै तिनवटै प्रकारको डिपोजिटको चाहिँ आफ्नै प्रकारको चाहिँ यसको चाहिँ के छ भन्दा विशेषताहरू रहेको छ। जुन हाम्रो यो डिपोजिट करेन्ट डिपोजिट रहेको छ, यो करेन्ट डिपोजिट भनेको चाहिँ यस्तो टाइप अफ द डिपोजिट हो जुन चाहिँ विशेष गरी चाहिँ यो हाम्रो बिजनेसम्यानहरूको लागि र साथै हाम्रो अफिसेसहरूको लागि चाहिँ सुइटेबल हुने खालको चाहिँ हुने गर्दछ। यो डिपोजिटमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ उनीहरूले जतिखेर मन लाग्यो त्यतिखेर उनीहरूले के गर्न सक्छ, झिक्न सक्छन्, अर्थात् उनीहरूले चाहिँ विथड्राउन गर्न सक्छन् भन्ने कुरा रहेको छ। र उनीहरूलाई चाहिँ भनौँ न आज जम्मा गर्यो 1 घन्टा अगाडि र अहिले 1 घन्टा पछि फेरि उनीहरूले झिक्न पाउने चाहिँ यसरी चाहिँ यो करेन्ट डिपोजिटमा चाहिँ यस्तो सुविधा चाहिँ अभाइलेबल रहेको छ है त। विशेष गरी चाहिँ यो जुन हाम्रो करेन्ट डिपोजिट चाहिँ हाम्रो बिजनेसम्यान अफिसेसहरूको लागि चाहिँ एकदमै युजफुल हुने भयो है त। र यसमा चाहिँ यस्तो टाइपको ब्याङ्क डिपोजिट, यस्तो टाइपको करेन्ट डिपोजिट्स अन्तर्गत चाहिँ कुनै पनि प्रकारको चाहिँ त्यो डिपोजिटमा चाहिँ ब्याज अर्थात् इन्ट्रेस्ट दिने काम चाहिँ गरिँदैन है त। यो कुराहरू भयो हाम्रो करेन्ट डिपोजिट अन्तर्गत। अब हामी हेर्छौँ सेभिङ ब्याङ्क डिपोजिट है त। यो सेभिङ ब्याङ्क डिपोजिट अन्तर्गत चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ खासै त्यस्तो झिक्न मन लाग्यो भन्ने बित्तिकै त्यसरी चाहिँ उसले चाहिँ यसरी झिक्न पाउँदैन यो करेन्ट डिपोजिट जस्तै गरेर। र यसले चाहिँ जुन डिपोजिट गर्न त पाउँछ तर सर्टेन लिमिटसम्म मात्रै यसले चाहिँ डिपोजिट गर्न पाउँछ। जस्तै 1 लाखसम्म मात्रै डिपोजिट भन्दा नि उसले विथड्राउन गर्न पाउने, उसले डिपोजिट जस्तै उसले 10 लाख डिपोजिट गरेको थियो, त्यो 10 लाख डिपोजिट मध्ये चाहिँ उसले चाहिँ मिनिमम चाहिँ जम्मा चाहिँ उसले कति मात्रै भन्दा त्यसको चाहिँ 10 लाख मध्ये चाहिँ जम्मा 9 लाख डिपोजिट चाहिँ उसले विथड्राउन गर्न पायो, विथड्राउन भनेको झिक्न पायो भन्ने चाहिँ यसरी प्रावधान रहेको हुन्छ है त। र यसरी चाहिँ यसमा चाहिँ के गर्छ भन्दा चाहिँ इन्ट्रेस्ट पेड गर्ने गर्दछ त्यो डिपोजिट गरेको अमाउन्टमा है त। त्योहरू कुरा हुने भयो यसमा। र यसमा चाहिँ खासै धेरै अलिक त्यस्तो हाई रेट अफ द इन्ट्रेस्टमा चाहिँ डिपोजिटमा हाई रेट अफ इन्ट्रेस्ट त दिँदैन, तर अर्को रहेको छ हाम्रो यसमा ठ्याक्कै फिक्स्ड डिपोजिट है। यो फिक्स्ड डिपोजिट भने चाहिँ जस्तै हाम्रो मुद्दती खाताहरू हुन्छ, यो चाहिँ जस्तै 5 वर्ष 10 वर्ष 1 वर्ष यति नकटिन्जेलसम्म चाहिँ यसमा चाहिँ त्यो पैसामा त्यो जति पनि डिपोजिट गर्छ नि अलिकति पनि अमाउन्ट चाहिँ यसबाट चाहिँ झिक्नै पाउँदैन। जस्तै यसमा चाहिँ 2%देखि अलि धेरै ब्याजहरू चाहिँ वार्षिक रूपमा चाहिँ दिने गर्दछ है त। यसरी चाहिँ हामीले हेऱ्यौँ फरक है त। यसमा हाम्रो एक्सेप्टिङ डिपोजिट अन्तर्गत करेन्ट डिपोजिट, सेभिङ ब्याङ्क डिपोजिट, फिक्स्ड डिपोजिट है त। यसरी हजुरहरूले थाहा पाउनु भइहाल्यो यसमा के रहेछ भनेर। यसपछि अर्को हाम्रो फङ्सन्स अफ द कमर्सियल ब्याङ्क अन्तर्गत यसले डिपोजिटहरू एक्सेप्ट गर्नुको साथसाथै त्यो कलेक्टेड गरेको त्यो जुन हाम्रो डिपोजिट छ त्यसलाई चाहिँ उनीहरूले चाहिँ एज अ लोनको रूपमा चाहिँ वितरण गर्ने गर्दछ। अर्थात् हामी यसलाई भन्न सक्छौँ प्रोभाइडिङ लोन पनि भन्न सक्छौँ है त। प्रोभाइडिङ के छ त भन्दा हाम्रो यसमा प्रोभाइडिङ लोन भन्ने कुरा भयो। र यसरी कमर्सियल ब्याङ्कको चाहिँ अर्को फङ्सन अन्तर्गत हाम्रो चाहिँ लोन चाहिँ प्रदान गर्ने भनेर चाहिँ बुझिन्छ। र यसमा लोन भन्ने बित्तिकै अब जस्तै कुनै पनि एउटा व्यक्तिलाई अथवा कुनै पनि व्यक्ति जसलाई चाहिँ लोनको आवश्यकता परिरहेको हुन्छ र साथै व्यक्तिलाई मात्रै लोनको आवश्यकता नपरेर कुनै पनि एउटा उद्योग वाणिज्य अथवा हाम्रो कुनै पनि एउटा कम्पनीहरूलाई चाहिँ आवश्यकता पर्ने गर्दछ हो। यसरी जुन पार्टीहरूलाई जुन व्यक्तिहरूलाई लोनको आवश्यकता पर्ने गर्दछ उसलाई चाहिँ विभिन्न प्रकारका लोनहरू चाहिँ उसले धितोको रूपमा चाहिँ राखेर चाहिँ कुनै पनि चिजहरू सेक्युरिटी अर्थात् धितोको रूपमा राखेर यसरी लोन प्रदान गर्ने गरिन्छ। जुन त्यो सेक्युरिटी हुन्छ नि हो त्यो सेक्युरिटीमा चाहिँ जस्तै गोल्डहरू भयो, सिल्भरहरू भयो, डायमन्डहरू भयो अथवा कसैको घर तथा जग्गाहरू भयो र साथै कसैको सेयरहरू हुन्छ हो त्यो राखेर पनि यसरी चाहिँ लोन चाहिँ प्रदान गर्ने गरिन्छ है त। यो कुरा आयो यसमा प्रोभाइडिङ लोनमा। यसरी अब लोन अन्तर्गत पनि विभिन्न तरिकाबाट चाहिँ लोनहरू प्रोभाइड गर्न सकिन्छ है त। त्यो जुन लोन प्रोभाइड गर्ने तरिकाहरू अन्तर्गत चाहिँ हामी यहाँ नम्बर एमा हेर्न सक्छौँ है। एकदमै ध्यान दिएर सुन्नु होला। यसमा चाहिँ हाम्रो क्यास क्रेडिट भनेको छ है त। क्यास क्रेडिट भयो र यसपछि हाम्रो अर्को रहेको छ यसमा जस्तै हाम्रो ओभरड्राफ्ट भयो, ब्याङ्क लोन भयो है, ओभरड्राफ्ट भयो। र यसपछि अब हाम्रो नम्बर सीमा जस्तै हाम्रो बिलहरूको डिस्काउन्टिङ गरेर यो चाहिँ अब हजुरहरूले यसको यो शब्दहरूलाई यो प्रोफेसनल वर्डहरूलाई चाहिँ
अहिले याद गर्नु होला, तर यो पछि गएर चाहिँ हजुरहरू आफैले यो जस्तै हाम्रो ब्याज दर लेभलमा पुग्छौँ त्यो चाहिँ आफै चाहिँ हजुरहरूले यो क्यास क्रेडिट भनेको के हो, ओभरड्राफ्ट भनेको के हो, डिस्काउन्टिङ अफ द बिल भनेको के हो भनेर मजाले बुझ्नुहुन्छ है त। अहिले चाहिँ हजुरहरूलाई भन्यो भनेदेखि चाहिँ कस्तो लाग्छ भन्दाखेरि के हो जस्तो लाग्छ। त्यही भएर चाहिँ यति याद गर्नु होला कि लोन चाहिँ विभिन्न तरिकाबाट हामीले चाहिँ दिन सक्ने रहेछ। अर्को एउटा भनेको हाम्रो क्यास क्रेडिटको तरिकाबाट, अर्को भनेको हाम्रो ओभरड्राफ्टको तरिकाबाट, र यसरी डिस्काउन्टिङ अफ बिलको तरिकाबाट है त। यसरी हाम्रो भयो के त भन्दा फङ्सन अफ द कमर्सियल ब्याङ्क अन्तर्गत हाम्रो सुरुमा डिपोजिट्सहरूलाई एक्सेप्ट गर्ने र त्यसपछि हाम्रो लोनहरूलाई प्रोभाइडिङ गर्ने, अर्थात् प्रोभाइडिङ द लोन भन्ने कुरा भयो है त यसमा। र यसपछि हाम्रो नम्बर सीमा चाहिँ यहाँ के रहेछ भन्दा चाहिँ अब हामीसँग भएको जुन मनीहरू हुन्छ हो त्यो मनीहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ अनि के गर्ने, ट्रान्सफर गर्ने, एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा ट्रान्सफर गर्ने हो, त्यो कुराहरू चाहिँ हाम्रो यो ब्याङ्कको फङ्सन अन्तर्गत चाहिँ पर्ने भयो। ट्रान्सफर अफ मनी। अब यो मनीको ट्रान्सफर चाहिँ अब विभिन्न तरिकाबाट गर्न सकिन्छ, जस्तै इन्टरनेट ब्याङ्किङबाट, ई ब्याङ्किङबाट, र साथसाथै अरू तरिकाहरू पनि रहेको छ यसरी मनी ट्रान्सफर गर्ने है त। यसरी ब्याङ्कले चाहिँ के गर्छ भन्दा चाहिँ जुन कस्टमरहरूको चाहिँ एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा यसरी चाहिँ मनीहरू ट्रान्सफर गर्नको लागि चाहिँ हेल्प गर्ने गर्दछ, र एक ठाउँबाट अर्को ठाउँमा पनि यसरी चाहिँ उनीहरूलाई चाहिँ आवश्यक परेको खण्डमा चाहिँ यसरी मनीहरूको ट्रान्सफर गर्ने काम गर्दछ। र यसरी यो हाम्रो ब्याङ्कले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा है, एउटा ब्याङ्कबाट अर्को ठाउँमा अर्को ब्याङ्कमा यसरी यो हाम्रो मनी ट्रान्सफर गर्दा चाहिँ एकदमै थोरै चार्ज लिएर चाहिँ लिने गर्दछ है त। यो कुराहरू भयो यसमा, हामीले यिनै कुराहरू लेख्नुपर्छ। र यसपछि अब अर्को हाम्रो नम्बर डीमा रहेको छ। नम्बर डीमा भनेको यसले चाहिँ एज अ एजेन्टको रूपमा काम गरेर चाहिँ यसले एजेन्सी सर्भिसहरू पनि प्रोभाइड गर्ने गर्दछ है त। एजेन्सी सर्भिसेस है त। एजेन्सी सर्भिसेस भने चाहिँ उसले चाहिँ जुन हाम्रो ब्याङ्कहरूले चाहिँ उसको क्लाइन्ट भनेको हाम्रो कस्टमरहरू हो, र यसरी जुन हाम्रो ब्याङ्कले चाहिँ के गर्छ भन्दा जुन क्लाइन्टहरूको चाहिँ एजेन्टको रूपमा चाहिँ उसले काम गर्ने गर्दछ। साथै उनीहरूले चाहिँ के गर्छ भन्दा चाहिँ जुन हाम्रो सेयरहरूमा आउने डिभिडेन्टहरू भयो र हामीले गरेको इन्ट्रेस्टहरू, जुन क्लाइन्टहरूले गरेको इन्ट्रेस्टहरू, क्लाइन्टहरूले इन्भेस्टमेन्ट गरेको अमाउन्टमा इन्ट्रेस्ट आउँछ नि हो, त्यसलाई कलेक्ट गर्ने, र डिभिडेन्टहरू सेयरमा आछ भने त्यसलाई कलेक्ट गर्ने, र साथसाथै उनीहरूले इन्सुरेन्स प्रिमियमहरू तिर्नुपर्ने हुन्छ त्यसलाई पे गरिदिने, र साथै जुन हाम्रो क्लब मेम्बरसिपहरू हुन्छ क्लब मेम्बरसिप फीहरू त्यसलाई पेड गर्ने, र साथसाथै अरू प्रकारका पेमेन्टहरू दिनुपर्ने हुन्छ जुन हाम्रो त्यो क्लाइन्ट अथवा कस्टमरको बिहाफमा हो। यी सबै कामहरू चाहिँ हाम्रो यो कमर्सियल ब्याङ्कले चाहिँ काम गर्ने गर्दछ है त। यो कुराहरू भयो यसरी नम्बर डीमा। र यसपछि अब हाम्रो आयो नम्बर ईमा। नम्बर ईमा हाम्रो के छ भन्दा चाहिँ यसले अर्को के काम गर्छ भन्दा जस्तै फरेन करेन्सीहरूको चाहिँ एक्सचेन्ज गर्ने काम गर्छ है त। यसरी डलरहरूलाई साट्ने भन्ने कुराको यसमा एक्सचेन्ज अफ एक्सचेन्ज अफ फरेन करेन्सी भन्ने कुरा है त। यसमा चाहिँ जुन हाम्रो कमर्सियल ब्याङ्कहरूले चाहिँ के गर्ने भयो भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ फरेन करेन्सीहरू चाहिँ एक्सचेन्ज गर्ने भयो भन्ने कुरा चाहिँ यहाँ आएको रहेछ है त यसमा। र यसले चाहिँ जुन हाम्रो फरेन करेन्सी भने बुझ्ने भइहाल्यो, जस्तै अब हाम्रो यानहरू हुन्छ अथवा नेपाली रुपिसलाई इन्डियन रुपिसमा लाने, इन्डियन रुपिसलाई नेपाली रुपिसमा लाने हो। यसरी चाहिँ फरेन करेन्सीहरू चाहिँ यसले एक्सचेन्ज गर्ने काम चाहिँ गर्ने गर्दछ। यो कमर्सियल ब्याङ्कहरूले चाहिँ यसरी फरेन करेन्सीहरू एक्सचेन्ज गर्ने काम गर्ने भयो है त। यो कुरा भयो, र साथै यसले त्यसलाई एक्सचेन्ज गर्नु मात्र नभएर चाहिँ यो फरेन करेन्सीहरूलाई चाहिँ बाई गर्नुको साथसाथै सेल पनि गर्ने काम गर्छ है त। यो कुराहरू चाहिँ यसमा आउने भयो। र यसपछि अर्को हाम्रो नम्बर याफमा रहेको छ। यसले चाहिँ के गर्छ भन्दा जुन हाम्रो लेटर अफ द क्रेडिट हुन्छ हो त्यसलाई चाहिँ ओपनिङ गर्ने काम गर्छ है त। ओपनिङ अफ लेटर अफ क्रेडिट भन्दैछ है त। ओपनिङ अफ द लेटर अफ क्रेडिट भने चाहिँ जुन हाम्रो कमर्सियल ब्याङ्कले चाहिँ के गर्ने भयो भन्दाखेरि जुन हाम्रो लेटर अफ द क्रेडिटहरू हुन्छ यो विशेष गरी चाहिँ यो लेटर अफ द क्रेडिटहरू चाहिँ जुन हाम्रो ट्रेडको लागि चाहिँ आवश्यक पर्ने गर्दछ। जस्तै हाम्रो एक्सपोर्ट भयो, इम्पोर्ट भयो, यो एक्सपोर्ट र इम्पोर्ट ट्रेडको लागि चाहिँ आवश्यक चाहिँ पर्छ हाम्रो लेटर अफ द क्रेडिट भने चाहिँ यो लेटर अफ द क्रेडिटको चाहिँ बनाइदिने, ओपनिङ गर्ने काम, यसलाई राम्रोसँग यसको ट्रान्जेक्सन के भएको छ भनेर यसरी गाइड गर्ने काम सबै हाम्रो यो कमर्सियल ब्याङ्कले नै गर्ने गर्दछ है
है त। यो कुराहरू भयो। विशेष गरी चाहिँ लेटर अफ द क्रेडिट भनेको चाहिँ किन रहेछ भन्दा एउटा ट्रेड पनि कस्तो भन्दा जस्तै हाम्रो एक्सपोर्ट आयात अथवा निर्यात भनिन्छ यसलाई है त। एक्सपोर्ट अथवा इम्पोर्ट ट्रेड भन्ने कुरा भयो यसरी। यो कुराहरू यसमा हामीले हेर्न सक्छौँ है त। एकदमै इम्पोर्टेन्ट रहेको छ। आज चाहिँ हामीले यसमा चाहिँ के हेऱ्यो भन्दाखेरि जुन हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनको डेफिनेसन जुन हामीले अलरेडी हेरिसकेका छौँ र साथै हाम्रो चाहिँ के छ भन्दा जुन हाम्रो कमर्सियल ब्याङ्कले गर्ने 6वटा फङ्सनहरू जस अन्तर्गत हामीले हेऱ्यौँ एक्सेप्टिङ डिपोजिट है, डिपोजिटहरू एक्सेप्टिङ गर्ने कुरा भयो र साथै डिपोजिटहरू एक्सेप्टिङ गरेर मात्रै भएन, यसले चाहिँ लोनहरू पनि प्रदान गर्ने भयो। साथै यसले मनीहरू पनि ट्रान्सफर चाहिँ गरिदिनु भयो त्यो क्लाइन्टहरूको एक ठाउँबाट अर्को अर्को ठाउँमा, एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा र साथै यसले एउटा एजेन्टको रूपमा रहेछ विभिन्न प्रकारका फङ्सनहरू चाहिँ यसले गरिदिनु भयो है। र साथै यसले फरेन करेन्सीहरूलाई चाहिँ एक्सचेन्ज गर्ने, बाई सेल गर्ने पनि भयो। र यसले चाहिँ लेटर अफ द क्रेडिट जुन हाम्रो एक्सपोर्ट ट्रेड र इम्पोर्ट ट्रेडको लागि आवश्यक पर्ने लेटर अफ द क्रेडिटहरूको पनि ओपनिङ गर्ने काम चाहिँ यसले चाहिँ गर्ने भयो है त। यसरी चाहिँ हाम्रो कमर्सियल ब्याङ्कको चाहिँ विशेष गरी चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ रहेको रहेछ है त। यसमा फङ्सन्स अफ द कमर्सियल ब्याङ्क अन्तर्गत हामी हेर्न सक्छौँ। नम्बर 8मा एक्सेप्टिङ डिपोजिट, करेन्ट डिपोजिट, सेभिङ ब्याङ्क डिपोजिट, फिक्स्ड डिपोजिट भयो र प्रोभाइडिङ लोन भन्ने क्यास क्रेडिट, ओभरड्राफ्ट, डिस्काउन्टिङ अफ बिल्स भयो र हाम्रो ट्रान्सफर अफ द मनीको कुरा आयो र त्यति मात्र नभएर हाम्रो एजेन्सी सर्भिसको कुरा आयो र हाम्रो एक्सचेन्ज अफ द फरेन करेन्सीको कुरा आयो र हाम्रो ओपनिङ अफ द लेटर अफ द क्रेडिट भन्ने गर्छ जसमा एक्सपोर्ट र इम्पोर्ट ट्रेड गर्ने काम चाहिँ गर्ने भयो है त। यसरी चाहिँ हामीले हेर्न सक्यौँ। र यसै गरी अब विशेष गरी चाहिँ अब हामीले जुन हाम्रो इन्सुरेन्स भनेर पनि हामीले हेर्छौँ त्यो इन्सुरेन्सको चाहिँ हामीले पहिला फङ्सनहरूको बारेमा हेर्नु पर्यो। यो इन्सुरेन्सको फङ्सन चाहिँ विशेष गरी चाहिँ है त यो क्वेसन हामी लेखिहालौँ त जुन चाहिँ हाम्रो चाहिँ एक्जाममा चाहिँ धेरैचोटि चाहिँ सोधिसकेछ है त। यो हाम्रो 2073 साल र सप्लिमेन्टरी 2070 साल र सप्लिमेन्टरी 2069 सालमा चाहिँ सोधिएको रहेछ। यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ है त। जस्तै हाम्रो यहाँ क्वेसन रहेको छ क्वेसन नम्बर हाम्रो कति हो र यसमा 4 है। यसरी हाम्रो यहाँ क्वेसन नम्बर 4मा के रहेछ भन्दा जस्तै हामीले यहाँ हेर्न सक्छौँ यो भनेको चाहिँ हाम्रो यसमा सोधेको छ इन्ट्रोड्युस है त। इन्ट्रोड्युस द फङ्सन है त। इन्ट्रोड्युस द फङ्सन्स अफ इन्सुरेन्स। इन्सुरेन्सको फङ्सनको बारेमा भन्नु पर्यो हामीले र प्लस अब एन्ड इट्स 6 फङ्सन्सको बारेमा भनेको छ है त। इट्स 6 फङ्सन्स। अब जुन हाम्रो इन्सुरेन्सको डेफिनेसन त हामीले पढिसक्यो। यो जुन इन्सुरेन्स चाहिँ के गर्छ भन्दा चाहिँ यो पनि एउटा फाइनेन्सियल कम्पेन्सेसन हुन्छ नि, यसले राहतहरू के आर्थिक रूपमा चाहिँ यसरी फाइनेन्सियल कम्पेन्सेसन दिने काम चाहिँ हाम्रो एउटा यो मेकानिजमको रूपमा चाहिँ यो हाम्रो इन्सुरेन्स कम्पनीहरू चाहिँ रहेको हुन्छ जसले चाहिँ अब इन्सुरेन्स गर्ने जस्तै जुन हाम्रो मेम्बरहरू हुन्छ नि जसको चाहिँ उसले इन्सुरेन्स गर्दैछ उनीहरूबाट चाहिँ सर्टेन एमाउन्ट अफ द मनी चाहिँ एज अ इन्सुरेन्स प्रिमियमको रूपमा यसले एक्सेप्ट गर्छ र केही समयपछि यदि जुन इन्सुरेन्स गरेको थियो त्यसको चाहिँ अब उसले यदि कुनै ड्यामेज भयो, कुनै कारणवश केही भयो भनेदेखि उसले चाहिँ त्यसलाई चाहिँ बियर गर्ने काम, त्यसलाई चाहिँ कम्पेन्सेट गर्ने काम चाहिँ हाम्रो इन्सुरेन्स कम्पनीले गर्ने गर्दछ। र हामीले यसरी इन्सुरेन्स कम्पनीको डेफिनेसन चाहिँ हामीले अलरेडी हेरिसकेका छौँ है। इन्सुरेन्स कम्पनी भन्दा नि इन्सुरेन्सको डेफिनेसन हाम्रो यहाँ के छ भन्दाखेरि यहाँ रहेको छ इन्सुरेन्स। इन्सुरेन्स भइहाल्यो है। यहाँ वाट इज इन्सुरेन्स भनेर चाहिँ यसमा के छ हाम्रो वाट इज इन्सुरेन्स भन्दा इन्सुरेन्स इज अ मेकानिजम फर प्रोभाइडिङ द फाइनेन्सियल कम्पेन्सेसन फर द इफेक्ट्स अफ। यसमा हाम्रो मिसफोर्टुन भनेको मतलब अब कुनै प्रकारको ड्यामेज लसेज कुराहरू आयो है त्यो भनेको टु अ म्यान अथवा हाम्रो पार्टी आउट अफ द एकुमुलेटेड कन्ट्रिब्युसन अफ द मेम्बर्स एक्सेप्टिङ इन द स्किम भन्ने कुरा है त। यति नै हो। र यसपछि अब हामी विशेष गरी चाहिँ यसलाई हामीले यसको मिनिङ अर्थात् हाम्रो यो इन्ट्रोडक्सन अफ द फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ हामी लेख्दैनौँ किनभनेदेखि हामीले अलरेडी कभर गरिसकेका छौँ। र योभन्दा यो चाहिँ हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन भयो है त। मैले भन्न खोजेको चाहिँ यो हाम्रो इन्ट्रोड्युस द फङ्सन्स अफ द फाइनेन्सियल इन्सुरेन्स है त। इन्ट्रोड्युस अफ फङ्सन्स भन्दाखेरि पनि हाम्रो उयो हुनुपर्ने हो कि
मिनिङ हुनुपर्ने हो यसमा है। इन्ट्रोड्युस द इन्सुरेन्स, हाम्रो क्वेसनै बिग्रिरहेछ है। इन्ट्रोड्युस द इन्सुरेन्स एन्ड द इयर्स एन्ड स्टेक्स फङ्सन भन्ने कुरा भयो। इन्सुरेन्सको डेफिनेसन त भइहाल्यो अब है। र अब यस गरी हामीले चाहिँ यसमा 6वटा फङ्सन्सहरू डिस्क्राइब गर भनेको छ। तर विशेष गरी चाहिँ यो हाम्रो इन्सुरेन्सको चाहिँ मेनली चाहिँ 2वटा मात्रै फङ्सन हुने गर्दछ है विशेष गरी चाहिँ, जसमा चाहिँ हाम्रो प्राइमरी फङ्सन्स भयो र त्यसपछि हाम्रो सेकेन्डरी फङ्सन्स भयो है। त्यो कुराहरू चाहिँ यसमा आउने गर्दछ। र यसरी हामी हेर्न सक्छौँ 2 मेन फङ्सन्स है त। 2 मेन फङ्सन्स अफ हाम्रो के को छ यसमा यो भनेको 2 मेन फङ्सन्स अफ इन्सुरेन्स। जस्तै अब के हुन सकिन्छ त 2 मेन फङ्सन्स अफ द इन्सुरेन्स अन्तर्गत हाम्रो यसमा नम्बर एमा है त नम्बर 1मा रहेको छ प्राइमरी फङ्सन्स। यसमा रह्यो हाम्रो प्राइमरी फङ्सन्स है त। प्राइमरी फङ्सन्स अन्तर्गत पनि यसले चाहिँ विशेष गरी चाहिँ यसमा 3वटा फङ्सन्सहरू चाहिँ यसले पर्ने गर्दछ है त। यसरी प्राइमरी फङ्सन अन्तर्गत यसको नम्बर एमा पर्ने भनेको एजुरेन्सहरू प्रोभाइड गर्ने है, प्रोभाइडिङ एजुरेन्स। र यसरी अब हाम्रो नम्बर बीमा जस्तै जुन रिस्कहरू हुन्छ नि हो त्यो रिस्कहरूलाई चाहिँ डिस्ट्रिब्युसन गर्ने, वितरण गर्ने भन्ने कुरा भयो। यसरी डिस्ट्रिब्युसन अफ के हो भन्दा रिस्कलाई चाहिँ बुझिन्छ। र यसरी हाम्रो नम्बर सीमा चाहिँ त्यति मात्र नभएर जुन हाम्रो ग्यारेन्टी प्रोभाइड गर्ने व्यक्ति हुन्छ नि हो त्यसलाई चाहिँ यसरी सुरक्षा गर्ने, अर्थात् प्रोटेक्सन ग्यारेन्टी भनेर राखेको छ है त्यसरी प्रोटेक्सन ग्यारेन्टी। यो भयो प्राइमरी फङ्सन। र यसपछि हाम्रो अर्को के हुन सकिन्छ भन्दा सेकेन्डरी फङ्सन हुने गरिन्छ। सेकेन्डरी फङ्सन्स है त। जुन हाम्रो सेकेन्डरी फङ्सन्स अन्तर्गत पर्ने भनेको जस्तै जुन क्यापिटलहरू हुन्छ हो त्यो पुँजीहरूलाई चाहिँ उसले एज अ प्रिमियमको रूपमा कलेक्ट गरेको हुन्छ हो। त्यो कलेक्ट गरिएको पुँजीहरूलाई चाहिँ उसले के गर्ने भन्दा मोबलाइज अर्थात् सही ढङ्गबाट चाहिँ त्यसलाई युज गर्ने भन्ने कुरा भयो है त। जस्तै हाम्रो के छ भन्दा नम्बर एमा यसले गर्ने भनेको मोबलाइजेसन भनौँ न यसमा अफ क्यापिटलको कुरा आयो। र त्यसपछि अर्को हाम्रो यहाँ आउँछ इफिसियन्सीहरू। इफिसियन्सी भनेको क्षमताहरू इन्क्रिज गर्ने भयो है। इन्क्रिज इन भनौँ न है, इन्क्रिज इन इफिसियन्सीको कुरा आयो। र नम्बर सीमा यसले चाहिँ लसेसहरूमा ड्यामेजहरूमा चाहिँ यसले कमी ल्याउँछ, अर्थात् हाम्रो मिनिमाइज लस भन्ने कुरा आयो। र यसपछि हाम्रो नम्बर डीमा हाम्रो फाइनेन्सियल स्टेबिलिटी हुन्छ नि एउटा स्थिरता हो त्यो मेन्टेन गर्नको लागि पनि एकदमै हेल्प गर्ने गर्दछ है त। मेन्टेन फाइनेन्सियल स्टेबिलिटीको भन्ने कुरा आयो। अर्थात् के भन्दा चाहिँ यसले अब जुन हाम्रो सेकेन्डरी फङ्सन्सको रूपमा रह्यो है त। यसमा चाहिँ जस्तै जुन उसँग भएको क्यापिटलहरूलाई मोबलाइजेसन गर्ने, राम्रोसँग युटिलाइज गर्ने भयो, त्यत्तिकै चाहिँ जम्मा गरेर मात्रै नराख्ने भन्न खोजेको है। र साथै यसले क्षमताहरू इफिसियन्सी गर्छ कुनै पनि कम्पनी कुनै पनि व्यक्तिहरूको। र यसले हुनसक्ने जुन सम्भावित लसेसहरूलाई चाहिँ यसले कमी ल्याउँछ। र यदि लस भयो भनेदेखि पनि त्यसलाई चाहिँ कम्पेन्सेसन दिएर चाहिँ यसरी लसलाई चाहिँ कमी ल्याउने गर्ने भयो। र अर्को भनेको चाहिँ यसमा चाहिँ मेन्टेन फाइनेन्सियल स्टेबिलिटी। अब यसरी उसले धेरै लस भयो भने उसले कम्पेन्सेट गरिदिन्छ नि त हो। त्यस्तो अवस्थामा अब उसको फाइनेन्सियल स्थिति चाहिँ एकदमै लो नभएर चाहिँ त्यसलाई चाहिँ हल्का कम्पेन्सेट गरेपछि उसको पहिलाकै अवस्थामा चाहिँ हल्का भए नि मेन्टेन गर्नको लागि हेल्प गर्छ नि त। त्यही भएर यी कुराहरू आउँछ है त। यसलाई राम्रोसँग पढ्नु होला यसमा। भनेपछि हाम्रो के रहेछ भन्दा जुन हाम्रो 2 मेन फङ्सन्स अफ द इन्सुरेन्स अन्तर्गत एउटा भनेको प्राइमेरी फङ्सन र अर्को भनेको हाम्रो सेकेन्डरी फङ्सन है त। प्राइमेरी फङ्सन अन्तर्गत नम्बर एमा पर्छ प्रोभाइडिङ एजुरेन्स, र नम्बर बीमा हाम्रो डिस्ट्रिब्युसन अफ द रिस्क, र नम्बर सीमा हाम्रो प्रोटेक्सन ग्यारेन्टी, र हाम्रो यसरी
सेकेन्डरी फङ्सन अन्तर्गत मोबिलाइजेसन अफ द क्यापिटल, इन्क्रिज इन द इफिसियन्सी र हाम्रो मिनिमाइज लसेस र साथै मेन्टेन फाइनेन्सियल स्टेबिलिटी हो, यी कुराहरू चाहिँ यहाँ आउने भयो है त। र यसका साथै अब हामीले चाहिँ यो इन्सुरेन्स भयो नि, इन्सुरेन्सको हामीले फङ्सनहरू हेऱ्यो, तर यो इन्सुरेन्सहरूको चाहिँ हामीले गर्न चाहिँ किन आवश्यकता छ त, अर्थात् इन्सुरेन्सको इम्पोर्टेन्ट अथवा यसको निडहरू चाहिँ हाम्रो किन छ त भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। हाम्रो रहेको छ यो क्वेसन नम्बर 5 है त। यसमा के भनेको छ भन्दा एक्सप्लेन द निड एन्ड इम्पोर्टेन्स है त, निड एन्ड इम्पोर्टेन्स अफ इन्सुरेन्स भन्ने कुरा भयो। अब जस्तै हाम्रो चाहिँ यो इन्सुरेन्सको चाहिँ इम्पोर्टेन्सहरू किन छ त हामीलाई भन्दा, जस्तै यसले चाहिँ जुन हाम्रो आर्थिक अवस्थालाई चाहिँ यसले चाहिँ एकदमै सुरक्षित गर्ने काम, स्टेबिलिटी एउटा स्थिरता ल्याउने काम गर्छ, यसले चाहिँ यसलाई सुरक्षा प्रदान गर्ने भयो भनेपछि यसलाई हाम्रो नम्बर 1 पोइन्टमा चाहिँ हामी के लेख्छौँ भन्दाखेरि इकोनोमिक प्रोटेक्सन भन्छौँ है त। इकोनोमिक प्रोटेक्सन भन्ने भयो। इकोनोमिक प्रोटेक्सन कसरी हुन्छ भन्दा चाहिँ जस्तै कुनै पनि एउटा व्यक्ति अथवा कुनै पनि एउटा फ्यामिलीको चाहिँ उनीहरूले के गर्छ त, आर्थिक अवस्थाहरूमा चाहिँ कमजोरी हुनलाई नदिनको लागि चाहिँ यसले चाहिँ, र साथसाथै कमजोरीहरू मात्रै नहुन दिने मात्रै नभएर चाहिँ यसले चाहिँ आर्थिक अवस्थालाई पनि अझै उसको लिभिङ स्ट्यान्डर्डहरू इन्क्रिज गर्नको लागि चाहिँ हेल्प गर्ने काम गर्छ है त्यसमा। र यसपछि हाम्रो इकोनोमिक प्रोटेक्सन पछि अर्को के हुन्छ भन्दा जस्तै अब यसले चाहिँ अरू जुन सेल्फ रेस्पेक्ट हुन्छ नि, एउटा आत्मसम्मान भन्छ हो, त्यसलाई चाहिँ इन्क्रिजेस गर्नको लागि चाहिँ हेल्प गर्ने गर्दछ। जस्तै हाम्रो इन्सुरेन्स कम्पनीहरूले चाहिँ जुन प्रोपर्टीहरू हुन्छ नि हो, त्यो प्रोपर्टीहरूको यदि लस छ भनेदेखि हो, त्यो प्रोपर्टीहरूलाई चाहिँ लस हुनबाट यसले जोगाउँछ, र यदि लस भइहाल्यो भने पनि त्यसको चाहिँ भरपाई गर्ने काम हाम्रो इन्सुरेन्स कम्पनीहरूले गर्छ। र साथसाथै अब कुनै पनि व्यक्तिको चाहिँ अब डेथ भयो अरे है, डेथ भयो भनेदेखि त्यस्तो अवस्थामा नि उसले चाहिँ यसरी लाइफ इन्सुरेन्स पोलिसीद्वारा चाहिँ यसले कम्पेन्सेट गर्ने काम गर्छ। र कुनै पनि धन सम्पत्तिहरूको यदि लस भयो भनेदेखि चाहिँ यसरी नन लाइफ पोलिसी, इन्सुरेन्स पोलिसीद्वारा चाहिँ यसले कम्पेन्सेट गर्ने गर्दछ है त। त्यही भएर चाहिँ हाम्रो यो एउटा भयो इकोनोमिक प्रोटेक्सन, र अर्को भयो इन्क्रिज इन द सेल्फ रेस्पेक्टको कुरा है त, इन्क्रिज इन सेल्फ रेस्पेक्ट भन्ने कुरा भयो। र यसपछि अर्को हाम्रो जस्तै विशेष गरी के छ भन्दा जुन यसले भविष्यमा हुन सक्ने, हामीसँग चाहिँ भविष्यमा चाहिँ पैसा नै कमाउन सकेन अरे, पैसाको एकदम अभाव भयो अरे, जुन हाम्रो फाइनेन्सियल चाहिँ क्रिसिस भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यसरी सुरक्षा प्रदान गर्ने काम चाहिँ हाम्रो यो इन्सुरेन्सले चाहिँ गर्ने गर्दछ। त्यही भएर चाहिँ हामी यसलाई भन्न सक्छौँ यसको चाहिँ मेन हाम्रो किन आवश्यक छ भन्दा चाहिँ प्रोटेक्ट भने मतलब सुरक्षा गर्नको लागि फाइनेन्सियल क्रिसिसहरू, प्रोटेक्ट फ्रम फाइनेन्सियल है त, प्रोटेक्ट फ्रम फाइनेन्सियल क्रिसिस इन फ्युचर भन्ने कुरा भयो है त, इन फ्युचर हो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। र यसपछि अर्को हाम्रो यहाँ यसको मेन चाहिँ हामीलाई यसको महत्त्व अथवा आवश्यकता किन छ त इन्सुरेन्सको भन्दा, जस्तै यसले चाहिँ जुन व्यक्तिहरूको चाहिँ त्यो लाइफ स्टाइल हुन्छ र उनीहरूको एउटा लिभिङ स्ट्यान्डर्ड हुन्छ नि, उनीहरूले जुन बाँच्ने गरेको एउटा स्ट्यान्डर्ड हुन्छ हो, त्यसलाई चाहिँ इम्प्रुभ गर्ने काम चाहिँ हाम्रो यसले इन्सुरेन्स कम्पनीले चाहिँ गर्ने गर्दछ। र जस्तै अब हामीसँग एकदमै धेरै पैसा थियो, तर एक दिन चाहिँ अब के भएछ भन्दा एकदमै आगो लागि भएर हामीसँग भएको धन सम्पत्ति सबै जलेर नष्ट भयो। त्यस्तो अवस्थामा त अब हामीसँग त केही छैन। अब केही नभएपछि अब इन्सुरेन्स हामीले यदि इन्सुरेन्स गरेको छौँ भनेदेखि अब हामीलाई इन्सुरेन्स कम्पनीले के गर्छ त भन्दा, इन्सुरेन्स कम्पनीले हामीलाई चाहिँ कम्पेन्सेट अर्थात् भरपाई गर्ने काम गर्छ। त्यस्तो अवस्थामा पनि हाम्रो चाहिँ लिभिङ स्ट्यान्डर्ड चाहिँ कम हुन नगई चाहिँ हाम्रो यसमा चाहिँ हल्का इम्प्रुभ हुनको लागि चाहिँ यसले हेल्प गर्ने भयो है त। यो कुराहरू चाहिँ हाम्रो यसमा आउँदछ। र यसरी हाम्रो के आउँछ भन्दा इम्प्रुभ्स द स्ट्यान्डर्ड अफ लिभिङ भन्ने कुरा भयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। विशेष गरी चाहिँ हाम्रो चाहिँ यो
भनेको के हो त भन्दा आवश्यकता। तर यो जुन अहिले हामीले यहाँ निड अथवा इम्पोर्टेन्स अफ द इन्सुरेन्सको कुरा गरेको भनेको यो सबै हामीले एउटा इन्डिभिजुअल व्यक्ति अथवा एउटा फ्यामिली हुन्छ नि, एउटा परिवार हो, त्यसको आधारमा चाहिँ हामीले यसको इम्पोर्टेन्ट हेरे है त। यसमा चाहिँ यो चाहिँ भनेको विशेष गरी के हो भन्दा यो चाहिँ इन्डिभिजुअल है त, इन्डिभिजुअल व्यक्तिगत भनेको र हाम्रो एउटा परिवार हुन्छ नि हो, त्यो फ्यामिलीको पोइन्ट अफ भ्यूबाट चाहिँ हामीले चाहिँ यो भनेको है त। फ्यामिली पोइन्ट अफ भ्यूबाट चाहिँ हामीले यसरी इकोनोमिक प्रोटेक्सनको लागि र त्यति मात्र नभएर इन्क्रिज इन द सेल्फ रेस्पेक्टको लागि, प्रोटेक्ट फ्रम द फाइनेन्सियल क्राइसिस इन द फ्युचर, र त्यसै गरी हाम्रो इम्प्रुभ द स्ट्यान्डर्ड अफ लिभिङ हो, यति गर्नको लागि चाहिँ हाम्रो यहाँ आवश्यकता परेको छ यसरी इन्सुरेन्सको। र यसपछि हाम्रो इन्सुरेन्सको एउटा जुन हाम्रो व्यक्ति अथवा एउटा फ्यामिलीलाई मात्र नभएर यदि हामीले व्यवसाय गर्दैछौँ भनेदेखि है त, के गर्दैछौँ, यदि हामीले व्यवसाय गर्दैछौँ भनेदेखि त्यस्तो अवस्थामा पनि हामीलाई चाहिँ यो इन्सुरेन्सको चाहिँ आवश्यकता पर्ने गर्दछ। त्यही भएर चाहिँ हामी यसलाई के भन्छौँ भन्दा यसरी बिजनेस पोइन्ट अफ भ्यूबाट चाहिँ यसको आवश्यकता हेर्छौँ है त हामी। बिजनेस पोइन्ट अफ भ्यूबाट है त यसरी चाहिँ हामीले यहाँ देख्न सक्छौँ। जुन हाम्रो बिजनेस पोइन्ट अफ भ्यूबाट चाहिँ हाम्रो के छ त, यो हाम्रो इन्सुरेन्सको आवश्यकता र यसको निडहरू अन्तर्गत हाम्रो पर्ने भनेको जस्तै अब यसले चाहिँ यो के गर्छ भन्दाखेरि जुन हाम्रो क्रेडिट हुन्छ नि, उधारो लिनको लागि यसले चाहिँ हामीलाई एउटा बेस चाहिँ प्रोभाइड गर्ने गर्दछ। यो हाम्रो जुन लोन फेसिलिटिजहरू पाउने गर्छन् यो ब्याङ्कबाट, फाइनेन्सियल इन्स्टिट्युसनहरूको लागि हो। यसरी ब्याङ्कबाट अथवा ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट यसरी लोन लिँदाखेरि चाहिँ अब धेरै मात्रामा हामी लोन लिँदैछौँ। अब कसरी हामीले चाहिँ ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ हामीलाई विश्वास गर्नेछ? अब पछि गएर अब धेरै लस भयो भनेदेखि यो मान्छेले हामीलाई, यो कम्पनीले हामीलाई पछि फिर्ता दिन्छ त लोन भन्ने कुरा जस्तो प्रश्न आउँछ हो। त्यस्तो अवस्थामा चाहिँ यो जुन हाम्रो लोनहरू लिनको लागि हेल्प गर्नको लागि त यो इन्सुरेन्स कम्पनीले चाहिँ एकदमै हेल्प गर्ने गर्दछ। यसरी चाहिँ यो इन्सुरेन्स पोलिसीहरूको चाहिँ बेसिसमा चाहिँ ब्याङ्कहरूले चाहिँ लोन दिने गर्दछ। किन भन्दाखेरि भविष्यमा गएर चाहिँ अब यसले चाहिँ इन्सुरेन्स कम्पनीले चाहिँ लस भइहाल्यो भनेदेखि पनि कम्पेन्सेट गर्छ भन्ने हिसाबले है त। यो भयो हाम्रो बेसिस अफ द क्रेडिट भन्ने कुरा भयो यसमा। र यसपछि अर्को भनेको हाम्रो इन्क्रिजेज इफिसियन्सी भन्ने कुरा भयो त। इन्क्रिजेज इफिसियन्सीहरू चाहिँ इन्क्रिज गर्नको लागि क्षमताहरूको जुन हाम्रो बिजनेसम्यानहरूको चाहिँ जुन बिजनेस एक्टिभिटिज गर्ने एउटा इफिसियन्सी हुन्छ नि हो, त्यसको चाहिँ यसले चाहिँ इन्क्रिज गर्ने काम गर्दछ। यसरी चाहिँ बिजनेसम्यानहरूलाई चाहिँ विदाउट एनी रिस्क है त, यसरी मलाई चाहिँ घाटा हुनसक्छ, मसँग चाहिँ यस्तो रिस्कहरू छ भनेर चाहिँ त्यसलाई नै जहिले पनि सोचेर नबसेर चाहिँ यसलाई चाहिँ अब हामी चाहिँ रिस्क नै छैन हाम्रो एकदमै भनेर राम्रोसँग चाहिँ काम गर्नको लागि चाहिँ हाम्रो इन्सुरेन्स कम्पनीले चाहिँ हेल्प गर्ने गर्दछ है त। र यसपछि अर्को हाम्रो रह्यो नम्बर 3 मा, जस्तै हामीमा चाहिँ भविष्यमा हुनसक्ने हाम्रो सम्भावित, तर त्यो चाहिँ फिक्स त छैन, तर त्यो चाहिँ हाम्रो के छ त, सर्टेन त छैन तर अनसर्टेन छ हो। त्यस्तो अनसर्टेन लसेसहरूबाट चाहिँ यसले चाहिँ प्रोटेक्ट गर्ने काम गर्दछ है त। अब हामी भन्न सक्छौँ प्रोटेक्सन फ्रम द अनसर्टेन लसेस भनेर। प्रोटेक्सन फ्रम द अनसर्टेन लसेस भन्ने कुरा भयो। र यसका साथै अर्को चाहिँ यसले चाहिँ जुन व्यापार गर्नको लागि हुन्छ नि हो, व्यापार गर्नको लागि चाहिँ यसले चाहिँ विभिन्न प्रकारका सुविधाहरू प्रदान गर्ने गर्दछ। जस्तै हामीले व्यापार गर्ने क्रममा विभिन्न प्रकारका हाम्रो आगोलागीहरू हुन सकिन्छ, चोरी हुन सकिन्छ, र त्यति मात्रै नभएर चाहिँ विभिन्न प्रकारका अब एक्सिडेन्टहरू हुन सकिन्छ हो। त्यसबाट बचाउनको लागि पनि यो हाम्रो पुरै इन्सुरेन्सले चाहिँ हेल्प गर्ने गर्दछ। यदि चोरी डकैती र कुनै एक्सिडेन्ट, कुनै आगोलागी भयो भनेदेखि त्यस्तो अवस्थामा कम्पेन्सेट गर्ने काम सबै हाम्रो इन्सुरेन्स कम्पनीले गर्ने गर्दछ है त। यो भयो हाम्रो नम्बर डीमा के छ, हाम्रो प्रोटेक्सन फ्रम द अनसर्टेन लसेस भइसकेपछि हाम्रो फेसिलिटेट्स ट्रेड है त। ट्रेड भनेको व्यापार हो जसमा चाहिँ
वस्तु तथा सेवाहरू चाहिँ किनबेच हुने गर्दछ है त। फ्यासिलिटिज भन्दा नि फ्यासिलिटेट छ है त। फ्यासिलिटेट्स ट्रेड भन्ने कुरा चाहिँ यहाँ बुझ्न सकिन्छ है त। यसरी भयो। नम्बर बीमा हाम्रो एउटा भयो हाम्रो यो इन्डिभिजुअल है त। इन्डिभिजुअलको बेसिसमा यो कुरा भयो। यसमा चाहिँ इन्डिभिजुअल एन्ड द फ्यामिली पोइन्ट अफ द भ्यूबाट, र अर्को भनेको हाम्रो यो बिजनेस पोइन्ट अफ द भ्यूबाट, र अब हाम्रो यहाँ अर्को रहेको छ नम्बर सीबाट यो हाम्रो इन्सुरेन्सको चाहिँ निड अथवा इम्पोर्टेन्सहरू चाहिँ कसलाई भन्दाखेरि यो सोसियल पोइन्टहरूको भ्यूबाट है त, सामाजिक पोइन्ट अफ द भ्यूबाट, सोसियल पोइन्ट अफ द भ्यूबाट है त। यस्तो अवस्थामा अब हामीले सोसियल पोइन्ट अफ द भ्यूबाट हामीले चाहिँ के गर्न सक्छौँ भन्दा चाहिँ जस्तै अब हाम्रो वेल्थ हुन्छ नि एउटा, वेल्थ भनेको हाम्रो त्यही धन सम्पत्तिहरू अन्तर्गत पर्दछ हो। त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने काम चाहिँ हाम्रो सबै इन्सुरेन्स कम्पनीले चाहिँ गर्ने गर्दछ। इन्सुरेन्सले चाहिँ एउटा अनि सकारात्मक परिवर्तनको लागि चाहिँ यसले चाहिँ एकदमै हेल्प गर्ने गर्दछ है। यो कुराहरू भयो। जुन हाम्रो सोसाइटीमा रहने जुन प्रत्येक व्यक्तिहरू भयो, प्रत्येक फ्यामिलीहरूको चाहिँ उनीहरूको चाहिँ धन सम्पत्तिहरू हुन्छ हो, त्यो धन सम्पत्तिहरूलाई चाहिँ सुरक्षित राख्ने काम चाहिँ हाम्रो इन्सुरेन्स कम्पनीले गर्ने गर्दछ है त। यसरी भयो हाम्रो प्रोटेक्सन अफ द वेल्थ भनेर, यसमा प्रोटेक्सन अफ वेल्थ भनेर है त। र यसपछि अब हाम्रो यहाँ रहेको छ, यसपछि यसले के गर्छ भन्दा जस्तै यसले चाहिँ गर्ने भनेको त्यही हो, लिभिङ स्ट्यान्डर्ड सोसाइटीमा रहने व्यक्तिहरूको र फ्यामिलीहरूको चाहिँ रहन सहन हुन्छ नि, उनीहरू रहन सहरमा विकास ल्याउने, उनीहरूको लिभिङ स्ट्यान्डर्डमा, उनीहरूले लाइफ जिउने स्टाइलमा यसले चाहिँ इम्प्रुभ ल्याउन चाहिँ यसले हेल्प गर्ने गर्दछ है त। र साथै पहिलाको जुन अब इम्प्रुभ मात्रै नल्याए पनि त्यही स्थितिमा मेन्टेन गर्नको लागि पनि हेल्प गर्ने गर्दछ है त। यसमा helps in maintaining standard of living भन्ने कुरा भयो है त। यसरी आउँछ। र यसपछि अब हाम्रो यहाँ नम्बर सीमा जस्तै के छ भन्दाखेरि हाम्रो समाजमा भएका जुन अनि नकारात्मक सोचाइ भएका व्यक्तिहरू, नकारात्मक अनि सोचाइ राखेका समूहहरू हो, उनीहरूबाट चाहिँ अनि उनीहरूलाई चाहिँ समाजलाई भनौँ, उनीहरूबाट चाहिँ समाजलाई चाहिँ जोगाउनको लागि चाहिँ एकदमै हेल्प गर्ने गर्दछ। त्यो सोसल इभिल्सहरू हुन्छ हो, त्यसलाई चाहिँ यसले कमी ल्याउनको लागि चाहिँ एकदमै हेल्प गर्ने गर्दछ है त। र चाहिँ समाजमा हुने सक्ने विभिन्न प्रकारका क्राइम्सहरू भयो, दुर्घटनाहरू भयो, त्यसबाट जोगाउने काम पनि हाम्रो इन्सुरेन्स कम्पनीले नै गर्ने गर्दछ है त। यसरी हाम्रो नम्बर सीमा हामी देख्छौँ रिड्युसेस सोसियल इभिल्स भनेर है त। रिड्युसेस सोसियल इभिल्स है त। यो कुराहरू हुने भयो। र अब यसपछि हाम्रो चाहिँ लगभग यति नै हो यो हाम्रो सोसियल पोइन्ट अफ भ्यूबाट चाहिँ। अब हाम्रो यहाँ नम्बर डीमा रहेको छ अब हाम्रो गभर्मेन्ट पोइन्ट अफ भ्यूबाट, अर्थात् हाम्रो सरकारी तवरबाट हेर्दा चाहिँ हाम्रो इन्सुरेन्सहरूको चाहिँ किन चाहिँ आवश्यकता र महत्त्व रहेको रहेछ भन्ने कुरा भयो त्यसमा। गभर्मेन्ट पोइन्ट अफ भ्यूबाट यसरी हाम्रो गभर्मेन्ट पोइन्ट अफ भ्यूबाट चाहिँ हाम्रो चाहिँ जस्तै देशको चाहिँ है त, देशको चाहिँ के भन्दा आर्थिक स्थितिमा चाहिँ सुधार ल्याउनको लागि है, र सुधार ल्याउनुको लागि मात्र नभएर चाहिँ अझै पनि यसको चाहिँ इकोनोमिक कन्डिसन हुन्छ नि, आर्थिक अवस्थाहरूमा चाहिँ वृद्धि विकास गर्नको लागि पनि हाम्रो यो इन्सुरेन्स कम्पनीले चाहिँ एकदमै हेल्प गर्ने गर्दछ। अब जस्तै अब इन्सुरेन्स कम्पनीहरूले ट्रेडहरू गर्नको लागि प्रोटेक्सन दिने भयो, र साथै भविष्यमा हुनसक्ने जुन अनसर्टेन्ट लसहरूलाई पनि कम्पेन्सेट गर्ने भयो, कमी ल्याउने भयो है, त्यो कुराहरू भयो यसमा। यसरी गभर्मेन्ट पोइन्ट अफ भ्यूबाट हाम्रो विशेष गरी नम्बर आईमा चाहिँ यहाँ के छ भन्दा इकोनोमिक डेभलपमेन्ट है त। इकोनोमिक डेभलपमेन्टको कुरा आयो। र यसपछि अर्को के छ भन्दा जस्तै देशलाई चाहिने जुन हामीलाई क्यापिटल हुन्छ नि हो, त्यसको चाहिँ फर्मेसन गर्ने काम गर्छ, क्यापिटलहरू चाहिँ अभाइलेबल गर्ने गर्दछ। जस्तै अब उसले चाहिँ इन्सुरेन्स प्रिमियमहरू चाहिँ कलेक्ट गर्ने गर्दछ जुन उसको इन्स्योर्डहरूबाट,
है यसरी कलेक्ट गरिसकेर त्यो अमाउन्ट चाहिँ उसले चाहिँ सही ठाउँमा चाहिँ यसरी विकास निर्माणका कार्यहरूमा चाहिँ लगानी गर्नको लागि चाहिँ यसले हेल्प गर्ने गर्दछ है त। यसरी हाम्रो आउँछ फर्मेसन अफ द क्यापिटल भनेर यसमा। यो कुराहरू हुने भयो। र यसपछि अर्को हाम्रो के छ हेरौँ त, यसमा जस्तै यसले चाहिँ समाजमा रहेका जुन हाम्रो व्यक्तिहरू हुन्छ, समाजमा रहेका व्यक्तिहरू हुन्छ, उनीहरूलाई चाहिँ के गर्छ भन्दा चाहिँ एउटा रोजगारको अवसरहरू चाहिँ सृजना गर्नको लागि पनि यसले एउटा हेल्प गर्ने गर्दछ। अर्थात् हामी यसलाई भन्न सक्छौँ क्रिएसन अफ द इम्प्लोइमेन्ट अपर्च्युनिटिज भनेर है त यसमा। क्रिएसन अफ द इम्प्लोइमेन्ट अपर्च्युनिटिज, यसरी चाहिँ हाम्रो विशेष गरी चाहिँ यी कुराहरू पर्ने भयो त। भनेपछि हाम्रो के रहेछ भन्दा हाम्रो नम्बर 5मा चाहिँ यहाँ रहेको छ हाम्रो एक्सप्लेन द निड एन्ड द इम्पोर्टेन्स अफ द इन्सुरेन्स भन्ने कुरा भयो। जसमा चाहिँ हाम्रो इन्डिभिजुअल एन्ड द फ्यामिली पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि किन भन्दाखेरि एउटा भनेको इकोनोमिक प्रोटेक्सनको लागि, इन्क्रिज इन द सेल्फ रेस्पेक्टको लागि, र यसपछि हाम्रो प्रोटेक्ट फ्रम द फाइनेन्सियल क्रिसिस इन द फ्युचरको लागि, र साथै हाम्रो इम्प्रुभ्स द स्ट्यान्डर्ड अफ द लिभिङको लागि, र यसपछि हाम्रो बिजनेस पोइन्ट अफ द भ्यूको लागि चाहिँ के हुन्छ भन्दा बेसिस अफ द क्रेडिट भयो, इन्क्रिजेस द इफिसियन्सी है, प्रोटेक्सन फ्रम द अनसर्टेन लसेसहरू भयो, र फेसिलिटिज ट्रेड भइहाल्यो है, फेसिलिटेट्स ट्रेड भइहाल्यो। र यसरी हाम्रो सोसियल पोइन्ट अफ भ्यूबाट हामी हेर्न सक्छौँ प्रोटेक्सन अफ द वेल्थ है, हाम्रो यहाँ यल छुटेको छ, वेल्थ भइहाल्यो यसमा। वेल्थको कुरा पनि भयो, र यसपछि यसको हेल्प्स इन द मेन्टेनिङ द स्ट्यान्डर्ड अफ द लिभिङको कुरा भयो, र यसरी रिड्युसेस द सोसियल इभिल्सको कुरा भयो, र गभर्मेन्ट पोइन्ट अफ द भ्यूबाट चाहिँ हाम्रो चाहिँ यो इन्सुरेन्सको आवश्यकता र यसको महत्त्व के छ भन्दा जस्तै इकोनोमिक डेभलपमेन्टको लागि है त, अर्को भनेको फर्मेसन अफ द क्यापिटलको लागि, र हाम्रो यसरी क्रिएसन अफ द इम्प्लोइमेन्ट अपर्च्युनिटिज भयो त, क्रिएसन अफ द इम्प्लोइमेन्ट अपर्च्युनिटिज, यी कुराहरू चाहिँ यसमा आउने भयो है त। जस्तै अब अर्को कुरा के भन्दाखेरि यो त सक्यो है, यो हाम्रो क्वेसन नम्बर 5सम्म भयो, र यसपछि अर्को रहेको छ हाम्रो क्वेसन नम्बर 6 है त। जस्तै अब हाम्रो कहिलेकाहीँ लाइफ इन्सुरेन्सको बारेमा पनि सोधिरहेको हुन्छ, र साथै हाम्रो लाइफ इन्सुरेन्सको टाइपहरूको बारेमा है त। जस्तै हाम्रो क्वेसन छ यहाँ वाट इज के छ हाम्रो यसमा वाट इज लाइफ इन्सुरेन्स भन्ने कुरा भयो त यसमा। वाट इज लाइफ इन्सुरेन्स, अनि हाम्रो यहाँ रहेको छ राइट इयर्स है त, राइट इयर्स टाइप्स एन्ड एक्सप्लेन एनी टु। अब हामीले यहाँ चाहिँ विशेष गरी हामीले यस्तो भन्छ, अब के छ भन्दा चाहिँ हामी वाट इज लाइफ इन्सुरेन्स भन्ने बित्तिकै हामीलाई थाहा छ लाइफ इन्सुरेन्स भन्ने बित्तिकै के हो भन्दा जस्तै यसले चाहिँ कुनै पनि व्यक्तिको चाहिँ जीवन बिमा भन्छ क्या यसलाई। जीवन बिमा भनेको चाहिँ कुनै पनि व्यक्तिको चाहिँ लाइफसँग उसको चाहिँ लाइफसँग चाहिँ सम्बन्धित भएर चाहिँ गरिने एउटा बिमालाई हामी के भन्छौँ भन्दा यसरी लाइफ इन्सुरेन्स भन्छ है त। यो चाहिँ डाइरेक्टली चाहिँ जुन हाम्रो इन्डिभिजुअल व्यक्तिहरूको चाहिँ लाइफसँग चाहिँ रिलेटेड हुने गर्दछ। अब यो हाम्रो लाइफ इन्सुरेन्समा चाहिँ के हुन्छ भन्दा चाहिँ अब यो पनि अब कति वर्षको लागि जस्तै मन्थली हो कि है, र साथै अब धेरै वर्षको लागि चाहिँ यसले चाहिँ गर्ने गर्दछ। र यसमा चाहिँ जुन हाम्रो इन्सुरेन्स प्रिमियमहरू तिर्दाखेरि चाहिँ जस्तै मन्थली, क्वार्टरली, हाफ क्वार्टरली, त्यसै गरी इयरली गरेर चाहिँ यसरी एउटा फिक्स इन्टरभल अफ द टाइममा चाहिँ यसले पेमेन्ट गर्नुपर्ने हुन्छ है त। र यसरी अब हाम्रो के छ भन्दाखेरि अब जुन हाम्रो इन्सुरेन्स गरेको जुन व्यक्ति हुन्छ जसलाई हामी इन्स्योर्ड भन्छौँ हो, त्यो इन्स्योर्डको चाहिँ यदि डेथ भएमा, उसको चाहिँ मृत्यु भएमा, अथवा कुनै पनि एउटा उसले तोकिएको टाइम अवधिभरमा है, त्यो टाइम अवधिभर चाहिँ सकियो भनेदेखि अथवा डेथ भयो भनेदेखि अब इन्सुरेन्स कम्पनीले के गर्नु पर्ने भयो भन्दाखेरि चाहिँ कम्पेन्सेट गरिदिनु पर्ने भयो, भरपाई गरिदिनु पर्ने भयो है त। अब यसमा चाहिँ डाइरेक्टली हामीले ट्याक्क बुझ्दाखेरि चाहिँ यो लाइफ इन्सुरेन्स भन्ने बित्तिकै चाहिँ यसरी जुन हाम्रो एउटा प्रत्येक व्यक्तिहरूको चाहिँ लाइफसँग रिलेटेड भएर गरिने बिमालाई हामी के भन्छौँ यसरी जीवन बिमा भनेर भन्छ है त। विशेष गरी हामीले लाइफ इन्सुरेन्सको बारेमा हामीले पक्कै पनि हामीले यहाँ पढ्न त पढेको छ कि छैन है, यसमा हामीले सायद पक्कै पनि इन्सुरेन्सको टाइपहरू मात्रै पढ्यो होला यसमा है।
हामीले जुन यसभन्दा अघिका क्लासेसहरूमा फाइनेन्सियल इन्स्टिट्युसन भइहाल्यो, लाइफ इन्सुरेन्स है त। लाइफ इन्सुरेन्सको हामीले टाइपहरू मात्रै हेरेको रहेछ यसमा है। र यसरी चाहिँ हामीले यो जुन लाइफ इन्सुरेन्सको बेलामा चाहिँ हामीले के गरेछ भन्दाखेरि, जस्तै हाम्रो लाइफ इन्सुरेन्स भन्दाखेरि अब यसको चाहिँ टाइप्सहरूको बारेमा भन्नु पऱ्यो है त। टाइप्स अफ द लाइफ इन्सुरेन्स अन्तर्गत हामीले यहाँ देख्न सक्छौँ के भन्दा है त, यसरी हामीले यहाँ देख्न सक्छौँ लाइफ अफ द लाइफ इन्सुरेन्स है त। टाइप्स अफ द लाइफ इन्सुरेन्स अन्तर्गत विशेष गरी हामीले चाहिँ 5वटा लाइफ इन्सुरेन्सहरू देख्न सक्छौँ है त। जस्तै हाम्रो यहाँ रहेको छ इन्डोमेन्ट लाइफ इन्सुरेन्स अर एजुरेन्स भन्ने कुरा आयो त्यसमा। र यति मात्र नभएर अब हाम्रो के आउँछ यसमा चाहिँ होल लाइफ इन्सुरेन्स है त। होल लाइफ इन्सुरेन्सको कुरा आयो। र यसपछि अब हाम्रो के हुन सकिन्छ भन्दा जस्तै चिल्ड्रेन एजुकेसन एन्ड द म्यारिज इन्डोमेन्ट लाइफ इन्सुरेन्स है त। चिल्ड्रेन एजुकेसन एन्ड अर्को हाम्रो के छ यसमा म्यारिज इन्डोमेन्ट है त। लाइफ इन्सुरेन्स यो कुरा भयो। र यसपछि अब हाम्रो यहाँ रहेको छ टर्म लाइफ इन्सुरेन्स है त। र यसपछि अर्को रहेको छ हाम्रो एन्टिसिपेटेड लाइफ इन्सुरेन्स है त। एन्टिसिपेटेड लाइफ इन्सुरेन्स जुन हाम्रो अब यो 4वटा त विशेष गरी हाम्रो लाइफ इन्सुरेन्स अन्तर्गत पर्यो। अब हामीले झन् यहाँ चाहिँ के भनेको छ भन्दा चाहिँ एक्सप्लेन एनी टू भनेको छ। कम्तीमा पनि हामीले 2वटालाई चाहिँ एक्सप्लेन गरिदिनु पर्ने भयो है त। हामीले एक्सप्लेनेसन गर्दाखेरि चाहिँ हामी इन्डोमेन्ट लाइफ इन्सुरेन्सलाई गर्छौँ एउटा। हाम्रो यहाँ इन्डोमेन्ट लाइफ इन्सुरेन्सको बारेमा है त। अब यो हाम्रो इन्डोमेन्ट लाइफ इन्सुरेन्स पोलिसीमा चाहिँ के हुन्छ भन्दा चाहिँ जुन हाम्रो पैसाहरू पेएबल गर्नुपर्ने हुन्छ कुनै पनि एउटा स्पेसिफाइड नम्बर अफ द इयर्सको लागि, जस्तै 10 वर्षको लागि, 15 वर्षको लागि है, 20 वर्षको लागि र 25 वर्षको लागि भन्ने यसरी हुने पर्दछ। यो सबै अब कि त अब भनौँ न कुनै पनि व्यक्तिको चाहिँ डेथ हुँदाखेरि चाहिँ हामीले दिने भन्ने कुरा आउँछ यसमा है। कुनै पनि व्यक्तिहरूको चाहिँ डेथ हुँदाखेरि भन्ने कुरा आयो। अब यसमा चाहिँ त्यही हो है। यसमा हाम्रो स्पेसिफाइड पिरियडको लागि अलि धेरै टाइमको लागि चाहिँ यसरी चाहिँ हाम्रो इन्डोमेन्ट लाइफ इन्सुरेन्स चाहिँ गर्ने गरिन्छ। र यसपछि अर्को भनेको हाम्रो होल लाइफ इन्सुरेन्स है त। यो होल लाइफ इन्सुरेन्स अन्तर्गत चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ त्यो जुन बेनिफिसियरी हुन्छ नि, हो त्यो बेनिफिसियरी भनेपछि जुन व्यक्तिको इन्स्योर गरे उसको त डेथ भइहाल्छ। उसको डेथ भइसकेपछि जुन हाम्रो एउटा नोमिनी अथवा जुन हाम्रो बेनिफिसियरी हुन्छ है, जसले चाहिँ जुन पोलिसी एमाउन्ट चाहिँ रिसिभ गर्छ, हो त्यो पोलिसी एमाउन्ट चाहिँ रिसिभ गर्छ कसको डेथ भइसक्यो भन्दा जसको चाहिँ इन्सुरेन्स गरेको हो त्यस व्यक्तिको चाहिँ डेथ भइसकेपछि चाहिँ यसरी चाहिँ हाम्रो के गर्छ भन्दा इन्डोमेन्ट लाइफ इन्सुरेन्स भन्दा पनि हाम्रो होल लाइफ इन्सुरेन्समा चाहिँ त्यो व्यक्तिको डेथ भइसकेपछि चाहिँ यसरी होल अमाउन्ट चाहिँ त्यो इन्स्योर गरेको अमाउन्ट चाहिँ जुन बेनिफिसियरले पाउने गर्दछ है त। त्यो कुरा भइहाल्यो। मैले यसमा खासै लेख्न चाहिँ लेखिनँ, लगभग त्यस्तै हो। त्यो तपाईँहरूले नै हेरेर गर्नु होला है त, लगभग आउँछ होला हजुरहरूलाई पनि यो कुराहरू भयो। र यसपछि अर्को हाम्रो के भन्दाखेरि हामीलाई थाहा नै छ नन लाइफ इन्सुरेन्समा हाम्रो जस्तै हामीले यसभन्दा अघिका क्लासेसमा चाहिँ हामीले यहाँ यताउता भएछ कि हाम्रो हामीले यहाँ यसलाई चाहिँ हाम्रो के हुनुपर्ने थियो, यो भनेको चाहिँ हाम्रो लाइफ इन्सुरेन्स हुनुपर्ने, यसमा हामीले नन लाइफ भनेर लेखेछौँ है। यसमा हल्का त्यो मात्रै भए हो। यो भनेको चाहिँ हाम्रो के हो भन्दा नन लाइफ इन्सुरेन्स है त। के छ यसमा हाम्रो यो भनेको नन लाइफ इन्सुरेन्स है त।
यो कुरा भयो। यसलाई चाहिँ यदि हजुरहरूले यसभन्दा अघिका पार्ट हेर्नु भएको छ भनेदेखि चाहिँ हामीले यसलाई चाहिँ लाइफ भनेर पढाएको थियो, यसलाई चाहिँ नन लाइफ भनेर पढेका थियौँ है। यसमा चाहिँ हल्का मिस्टेक मात्रै भएर छ, यसलाई करेक्ट गर्नु होला। र यसपछि जुन हाम्रो नन लाइफ इन्सुरेन्स अन्तर्गत चाहिँ हामीलाई थाहा छ यसको हाम्रो टाइप अन्तर्गत पर्ने भनेको यही हो, हाम्रो म्यारिन इन्सुरेन्स, फायर इन्सुरेन्स है, मोटर इन्सुरेन्स, यसपछि हाम्रो के छ यसमा फिडिलिटी ग्यारेन्टी इन्सुरेन्स, इम्प्लोइज लाइबिलिटी इन्सुरेन्स र एभिएसन इन्सुरेन्स है त। यसरी एभिएसन इन्सुरेन्स भनेको जुन हाम्रो त्यो अब के हुन्छ त, जस्तै हाम्रो एरोप्लेनहरूको भयो, एयरक्राफ्टहरूको भयो हो, यी कुराहरू चाहिँ हाम्रो रिलेटेड भयो। म्यारिन भन्ने बित्तिकै अब हाम्रो पानी जहाजसँग रिलेटेड हुन्छ क्या, जस्तै पानीसँग चाहिँ सम्बन्धित जुन हाम्रो भेहिकलहरू हुन्छ नि, त्यो गाडीहरू हुन्छ त्योसँग सम्बन्धित भयो। र यसै गरी फायर इन्सुरेन्स भन्ने बित्तिकै आगो लागिसँग सम्बन्धित इन्सुरेन्सहरू हुने भयो हो। यसको चाहिँ तपाईँले यसलाई मजाले आफैले पढ्नु होला। यसमा चाहिँ अब हामीलाई थाहा भयो नि त नन लाइफ इन्सुरेन्सको चाहिँ हाम्रो टाइपहरू यी कुराहरू हुने भयो है त। जस्तै अब हामीले यहाँ चाहिँ यसै च्याप्टरबाट चाहिँ अन्य कुराहरू पनि हामीले कभर गर्नुपर्ने हुन्छ। जस्तै हामीले इन्सुरेन्सको चाहिँ प्रिन्सिपलहरूले चाहिँ हामीले धेरै कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो हाम्रो इन्सुरेन्सको जुन प्रिन्सिपल रहेको छ त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि नेक्स्ट पार्टमा चाहिँ हामी त्यो इन्सुरेन्स पोलिसीलाई मात्रै हामी कभर गर्न जान्छौँ है त। र अब यसपछि हाम्रो चाहिँ के छ भन्दा हामीले हेर्न सक्छौँ ब्याङ्क भन्ने कुरा त हामीलाई थाहा नै छ, हामीले हेरिसक्यौँ। जस्तै अब जुन हाम्रो ब्याङ्क हुन्छ त्यो ब्याङ्क भनेको चाहिँ अब के भन्दा एउटा यस्तो फाइनेन्सियल इन्स्टिट्युसन हो, अर्थात् हाम्रो वित्तीय संस्था हो जसले चाहिँ के गर्छ भन्दा पब्लिकहरूबाट चाहिँ मनीहरू कलेक्ट गर्ने र पब्लिकहरूबाट मनी कलेक्ट गर्ने मात्रै नभएर त्यो कलेक्टेड गरेको अमाउन्टमा चाहिँ सर्टेन पर्सेन्ट अफ इन्ट्रेस्टहरू दिने त्यो डिपोजिट अमाउन्टमा, र साथै अब त्यो कलेक्टेड गरेको अमाउन्ट चाहिँ उनीहरूले चाहिँ लोनको रूपमा चाहिँ जुन हाम्रो बरोबरहरूलाई चाहिँ यसरी इन्ट्रेस्ट लिएर चाहिँ दिने काम गर्दछ। र त्यति अब यो भयो हाम्रो मेन हाम्रो ब्याङ्कको कुरा है। र हाम्रो ब्याङ्कमा अब हामीलाई थाहा नै छ एउटा हुन्छ हाम्रो कमर्सियल ब्याङ्क है, कमर्सियल ब्याङ्क भयो। त्यसपछि अरू हाम्रो के हुन सकिन्छ त, कमर्सियल ब्याङ्क भयो, अब त्यसपछि हाम्रो कमर्सियल ब्याङ्क पछि अब के हुन्छ नन कमर्सियल ब्याङ्कहरू अन्तर्गत आउने भयो है, त्यो कुराहरू हुने भयो। जस्तै अब हामीले यहाँ धेरै कुराहरू पढ्नुपर्ने हुन्छ। जस्तै हाम्रो सेन्ट्रल ब्याङ्कको बारेमा, यो हाम्रो सेन्ट्रल ब्याङ्क भनेको चाहिँ केन्द्रीय ब्याङ्क हो। यो केन्द्रीय ब्याङ्कको बारेमा पनि हामीलाई इक्जाममा धेरै सोधिरहेको हुन्छ। त्यो चाहिँ मैले स्पेसिफाइड है छुट्टै छुट्टै त्यसको चाहिँ क्लासेसहरू चाहिँ म बनाइदिन्छु, त्यसलाई चाहिँ राम्रोसँग हेर्नु होला है, एकदमै इम्पोर्टेन्ट टपिकहरू रहेको छ हाम्रो यो। र साथै हाम्रो यो सेन्ट्रल ब्याङ्कको चाहिँ हाम्रो कामहरू चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। र अब हामीले कहिलेकाहीँ चाहिँ यो जुन हाम्रो कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कको चाहिँ हामीलाई परिभाषाहरू चाहिँ सोधिरहेको हुन्छ है त। त्यो कुराहरूलाई हामीले सबैलाई कभर गर्छौँ। र एकचोटि चाहिँ आज चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ यस क्लासको चाहिँ अन्तिममा चाहिँ हामीले अहिलेसम्म पढेको कुराहरूलाई चाहिँ हल्का रिभिजन जस्तै गर्छौँ है त। र जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ यसरी आउँछ है त। एकपल्ट रिभिजन गरौँ, त्यसपछि हजुरहरूलाई रिभिजन पनि हुन्छ। र त्यसपछि चाहिँ हामी अरू पार्टमा चाहिँ जुन हाम्रो सेन्ट्रल ब्याङ्क भनेर यसरी स्पेसिफिक रूपमा चाहिँ हाम्रो इन्सुरेन्स पोलिसीको हाम्रो पोलिसीहरू भयो, त्यसको चाहिँ हाम्रो प्रिन्सिपल अफ द इन्सुरेन्स हो, त्यसलाई चाहिँ हामी कभर गर्छौँ है त। यसरी हाम्रो यहाँ नम्बर 1मा थियो सेन्ट्रल ब्याङ्क। सेन्ट्रल ब्याङ्क भनेको के रहेछ भन्दा हेरौँ यहाँ, द सेन्ट्रल ब्याङ्क इज द एपेक्स ब्याङ्क अफ अ कन्ट्री है, द्याट कन्ट्रोल्स अल द फाइनेन्सियल सेक्टर, कमर्सियल ब्याङ्क्स implements the economic policy of the government, issues notes, controls monetary policy and the develops फाइनेन्सियल फ्रेमवर्क इन इच कन्ट्री भन्ने कुरा भयो। र वाट इज अ कमर्सियल ब्याङ्क भन्यो भन्दाखेरि यो वाणिज्य ब्याङ्क भनेको के हो भनेर सोधेको हो यो मतलब है। यसपछि अब हामी हेर्न सक्छौँ अ कमर्सियल ब्याङ्क इज द ब्याङ्क द्याट डिल्स विथ commercial functions like accepting deposit from public, providing loan, transferring money from one place to another place, exchanging foreign currency, providing agency services, etc. भन्ने कुरा है त। र यसरी हामी नम्बर 3मा हेर्न सक्छौँ वाट इज अ ब्याङ्क भनेर है त। यसरी हेर्न सक्छौँ हामी यसमा इट इज अ फाइनेन्सियल इन्स्टिट्युसन द्याट एक्सेप्ट डिपोजिट फ्रम द पब्लिक, ग्रान्ट्स लोन टु इन्डस्ट्रिज, ट्रेड, इन्डिभिजुअल्स एन्ड हेल्प्स इन डेभलपिङ द नेसन्स इकोनोमी भन्ने कुरा भयो। र यसरी हामी नम्बर 4मा चाहिँ यसरी मिनिङ अफ द फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गत फाइनेन्सियल इन्स्टिट्युसन्स आर दोज अर्गनाइजेसन विच आर इस्टाब्लिस्ड इन एन इकोनोमिक सिस्टम टु हेल्प टु borrow and grant loans etc.
लोन्स अनि एक्ट एज है त एक्सेट्रा भन्दा नि लोन्स एक्ट एज इन्टरमिडियरी बिट्विन द सेभर एन्ड द बरोबर भन्ने कुरा भयो। एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ है, यसलाई एकदम कभर गर्नु होला। यदि हजुरहरूले यसभन्दा अहिलेका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। यसरी हाम्रो क्वेसन नम्बर 5 मा रहेको छ, वेन वाज द सेन्ट्रल ब्याङ्क अफ नेपाल इस्टाब्लिस भन्दा सेन्ट्रल ब्याङ्क अफ नेपाल वाज इस्टाब्लिस अन 14 वैशाख 2013 एन्ड अन्डर द नेपाल राष्ट्र ब्याङ्क एक्ट भन्ने कुरा भयो। र यसरी हाम्रो टाइप्स अफ द ब्याङ्क अन्तर्गत हामी देख्न सक्छौँ सेन्ट्रल ब्याङ्क्स भयो, कमर्सियल ब्याङ्क्सहरू भयो, डेभलपमेन्ट ब्याङ्क्सहरू भयो र भिलेज डेभलपमेन्ट ब्याङ्क्सहरू भयो है। र नम्बर 7 मा हाम्रो के छ भन्दा वेन वाज द सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट सिआइटी इस्टाब्लिस भन्दा मेन्सन इयर मन्थ एन्ड द डिजाइन इन द विक्रम सम्वत भन्ने कुरा भयो त। यसरी हामी हेर्न सक्छौँ द सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट वाज इस्टाब्लिस अन द 4th चैत्र 2047 अन्डर सिटिजन इन्भेस्टमेन्ट फन्ड एक्ट भन्ने कुरा भयो है यसमा। र यसरी हामी यहाँ क्वेसन नम्बर 8 मा देख्न सक्छौँ वाट इज डेभलपमेन्ट ब्याङ्क भनेको छ है त। The banks which are established for developing certain special sector of the economic insurance such as agriculture, industry, mines, commerce, transport, communication and इलेक्ट्रिसिटी आर कल्ड हाम्रो डेभलपमेन्ट ब्याङ्क भन्ने कुरा भयो। र यसै गरी हाम्रो क्वेसन नम्बर 9 मा रहेको छ वाट आर डिफ्रेन्ट टाइप्स अफ डेभलपमेन्ट ब्याङ्क है। मैले जस्ट रिभिजन मात्रै गरेको हो यसमा है, हल्का हजुरहरूले रिकल मात्रै गरेको। त्यसमा हाम्रो 3वटा टाइपको चाहिँ ब्याङ्क हुने गर्दछ, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, रुरल डेभलपमेन्ट ब्याङ्क है, इन्डस्ट्रियल डेभलपमेन्ट ब्याङ्क कुराहरू भयो। र यसपछि हाम्रो क्वेसन नम्बर 10 मा चाहिँ रहेको छ वाट इज चेक भन्ने कुरा भयो है। चेक इज अ रिटर्न अर्डर इस्युड अन अ ब्याङ्क बाई a person or a firm having deposits in the bank to pay on demand the mentioned sum of money to the person or the party named therein भन्ने कुरा भयो है त। यसरी हामी क्वेसन नम्बर 11 मा हेर्न सक्छौँ नेम द पार्टिज इन्भल्भ इन द चेक है त। जस्तै हाम्रो छ ड्रयर, ड्रई एन्ड द पेई। ड्रयर भनेको जसले चाहिँ चेकहरू इस्यु गर्ने भयो, र ड्रई भनेको चाहिँ जस्तै हाम्रो ब्याङ्कहरू भयो जसले चाहिँ त्यो एमाउन्ट अफ द मनी चाहिँ पेमेन्ट गर्ने गर्छ। र पेई भनेको चाहिँ जुन ब्याङ्कले पे गरेको अमाउन्ट रिसिभ गर्ने व्यक्तिलाई हाम्रो पेई भनिन्छ। र हाम्रो चाहिँ ड्रवर र पेई चाहिँ हाम्रो सेम पनि हुन सकिन्छ कहिले, यो कुरा भयो त। यसमा अब हाम्रो के छ भन्दा क्वेसन नम्बर 12 मा चाहिँ वाट इज अर्डर चेक भन्ने कुरा है त। एन्ड अर्डर चेक इज अ चेक विच इज मेड पेएबल टु अ पर्सन अर अ पार्टी नेम्ड इन द चेक अन प्रेजेन्टेसन एट द ब्याङ्क भन्ने कुरा भयो। र यसरी हाम्रो क्वेसन नम्बर 11 मा 11 भनेपछि हाम्रो 12 आएको थियो, फेरि 11 12 भएछ है यसमा। ठिक छ, केही छैन है, नम्बरिङमा गलत भएर केही पनि भएन। क्रस चेक भनेको के रहेछ भन्दा वेन इज चेक इज क्रस्ड across its face with two parallel line to ensure that the payment reaches है त, पुग्यो पुगेन भनेर हो यो। पेमेन्ट रिचेज टु द कन्सर्न पार्टी इज नाउन एज क्रस चेक भन्ने कुरा भयो यसमा है। अब यसपछि अब हाम्रो के छ भन्दा वाट इज डिसनर अफ द चेक भने मतलब अब जब चाहिँ ब्याङ्कले चाहिँ म चाहिँ यो चेकमा जुन मेन्सन गरेको अमाउन्ट छ त्यो अमाउन्ट बराबर मनी चाहिँ म दिन्न भनेर यदि मेन्सन गर्छ भनेदेखि, यसरी चाहिँ उसले रिफ्युजेस टु पेमेन्ट गर्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो हाम्रो डिसनर अफ द चेक हुने गर्दछ है त। यहाँ रहेको चाहिँ हाम्रो रिफ्युजल टु मेक द पेमेन्ट अफ द चेक टु द पेई बाई द ब्याङ्क वेन प्रेजेन्टेड इट टु द ब्याङ्क काउन्टर इज कल्ड हाम्रो डिसनर अफ चेक भन्ने कुरा भयो। र यसै गरी हाम्रो क्वेसन नम्बर 13 मा वाट इज इन्सुरेन्स भन्ने कुरा छ है त। इन्सुरेन्स इज अ मेकानिजम फर प्रोभाइडिङ फाइनेन्सियल इन्स्टिट्युसन है त। के हो भन्दाखेरि हाम्रो यहाँ फर प्रोभाइडिङ फाइनेन्सियल कम्पेन्सेसन फर द इफेक्ट्स अफ misfortune to a man or the party out of the accumulated contribution of the member participating in the scheme भन्ने कुरा भयो। यसरी हाम्रो क्वेसन नम्बर 14 मा रहेको छ है राइट एनी टु प्राइमरी फङ्सन्स अफ इन्सुरेन्स भनेको छ। जस्तै हाम्रो टु प्रोभाइड एजुरेन्स है, टु distribute the risks exposed to assured to a large number of the people who contribute to the insurance भन्ने कुरा भयो। र क्वेसन नम्बर 15 मा हामीले हेर्न सक्छौँ हु अपॉइन्ट्स द गभर्नर अफ द नेपाल राष्ट्र ब्याङ्क भन्दा हाम्रो यहाँ रहेको छ गभर्मेन्ट अफ द नेपाल अपॉइन्ट्स द गभर्नर अफ द नेपाल राष्ट्र ब्याङ्क है त। हाम्रो गभर्नर नेपाल राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर चाहिँ कसले चाहिँ अपोइन्ट गर्छ भन्दा यो हाम्रो गभर्मेन्ट अफ नेपालले नै गर्ने
गर्दछ है त। र यसरी क्वेसन नम्बर 16 मा रहेको छ इन व्हिच कन्ट्री सेन्ट्रल ब्याङ्क वाज इस्टाब्लिस फर्स्ट भन्ने कुरा रहेछ है त। कुन चाहिँ कन्ट्रीमा सबभन्दा सुरुमा सेन्ट्रल ब्याङ्क इस्टाब्लिस भएको भन्दा स्विडेनमा हाम्रो ब्याङ्कको नाम रहेको छ रिक ब्याङ्क अफ स्विडेन इज द फर्स्ट सेन्ट्रल ब्याङ्क व्हिच वाज इस्टाब्लिस्ड इन स्विडेन इन द 1656 AD भन्ने कुरा भयो। यी कुराहरू हुन्छ यसमा है। र यसरी हामी देख्न सक्छौँ क्वेसन नम्बर 17 मा टाइप्स अफ द चेक भनेर जम्मा त्यहाँ चाहिँ 3वटा टाइपको चाहिँ चेकहरू हुने गरिन्छ। जस्तै हाम्रो बियरर चेक भयो, अर्डर चेक भयो है, र हाम्रो क्रस चेकहरू हुने भयो। यी कुराहरू चाहिँ यसमा चाहिँ पर्ने गर्दछ है त। यसरी बियरर चेक, अर्डर चेक र हाम्रो क्रस चेक भनेर। र यसरी अब हाम्रो के छ भन्दाखेरि हाम्रो यहाँ देख्न सक्छौँ जस्तै वाट इज अ बियरर चेक है त। यो बियरर चेक भने चाहिँ कस्तो भन्दा चाहिँ जसले चाहिँ त्यो चेक लिएर आउँछ नि त्यसलाई नै दिने के, चाहे अब जसुकै अब त्यो चेक लिएर आओस् है, त्यो कुराहरू हुन्छ यसमा। अ बियरर चेक इज अ चेक विच इज मेड पेबल टु द है बियरर अफ द सेम अन प्रेजेन्टेसन एट द ब्याङ्क क्यास काउन्टर भन्ने कुरा भयो। र यसरी हामीले इन्सुरेन्सको टाइप अन्तर्गत हामी देख्न सक्छौँ नन लाइफ इन्सुरेन्स, अर्को भनेको लाइफ इन्सुरेन्स। नन लाइफ इन्सुरेन्समा हामीले देखिसक्यो हाम्रो कुन कुन इन्सुरेन्सहरूको उयो पर्छ भनेर, त्यो कुराहरू चाहिँ हामीले यहाँ हेरिसकेका छौँ। र यसपछि अब हाम्रो यो लाइफ इन्सुरेन्स पनि भयो। र यसरी हामी नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गत हामी हेर्न सक्छौँ एउटा हाम्रो फाइनेन्सियल कम्पनीज भयो, इम्प्लोइज प्रोभिडेन्ट फन्डहरू भयो, क्यापिटल मार्केट भयो, इन्सुरेन्स कम्पनीजहरू भयो, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट अथवा फन्डहरू भयो। र यसपछि हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनहरूको चाहिँ टाइप अन्तर्गत हामी हेर्न सक्छौँ ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन, नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन हो। यसरी चाहिँ हाम्रो सम्पूर्ण हामीले चाहिँ आज 21 प्लस अघि त्यहाँ 2टा डबल नम्बर भएको थियो 21 भन्ने चाहिँ हाम्रो कति भयो 23वटा जति चाहिँ हामीले यसरी जुन हामीले अलरेडी पढेको क्वेसनहरूलाई चाहिँ हामीले यसरी हल्का एकपल्ट ओभरभ्यू रिभिजन मात्रै गऱ्यौँ है त। र हामी चाहिँ आजलाई चाहिँ यति नै गर्छौँ। र नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो सेन्ट्रल ब्याङ्कको बारेमा र यसको सेन्ट्रल ब्याङ्कको फङ्सनहरूको बारेमा जुन चाहिँ हाम्रो कोही एक्जाममा चाहिँ एकदमै लङ क्वेसनमा चाहिँ सोधिरहेको हुन्छ है। जस्तै यो चाहिँ हाम्रो धेरै टाइम चाहिँ सोधिसकेको छ है एक्जाममा। र त्यति मात्र नभएर हाम्रो यो इन्सुरेन्सको चाहिँ प्रिन्सिपलहरू हुन्छ नि हो, त्यो इन्सुरेन्सको प्रिन्सिपलहरूको बारेमा पनि हामी पढ्छौँ। र आजलाई यति नै गरौँ। र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला है त। र आजलाई हामी यति नै गर्छौँ।